प्रधानमन्त्री कृतिनिधि बिष्ट थिए। अब त्यो कृतिनिधि बिष्टले गएर त्यो इन्डियाका बुलडोजर ट्रक त्यो क्रेन जति त्यहाँ मसिन थिए ती मसिनहरू सबै जफत गरेर नेपालमा ल्याएको थियो। नेपालको आँट थियो, नेपालको साहस थियो। इन्डियालाई चाहिँ त्यस किसिमको गलत काम गर्नलाई तत्कालै देनाइदेन काम गर्न सक्ने क्षमता थियो। महेन्द्र वीरेन्द्र कृतिनिधि मरिजमान जसले पनि काम गरे इन्डियालाई चाहिँ बन्दुक तेर्साएर गाली गरेर गरे त होइन नि। असल मित्रता भाव र असल छिमेकीको नाताले नै मित्रता डेभलप गरेर गरेका हुन् नि। तिनले गर्न सक्थे र यिनले असल छिमेकी भएर अहिले गर्न नसक्ने अवस्था के छ? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, भारतले नेपालको भूमि लिपुलेक हुँदै चीन जोड्ने सडकको उद्घाटन गरिसकेपछि यति बेला देश पुरै तातेको छ। भारतले नेपाललाई यो हदसम्म हेप्ने अवस्था कसरी पुग्यो? नेपालको त्यो गौरवपूर्ण इतिहास थियो ताकि हाम्रा पुर्खाहरूले नेपालको भूमि जुन ढङ्गले जोगाएका थिए पछिल्लो समयमा किन जोगिन सकेन, किन जोगाउन सकिएन? नेपालका सरकारहरू किन निरीह बनिरहे? यसका पछाडिका कारणहरू के हुन्? हामी आजको कार्यक्रममा विशेष गरी ती कारणहरू खोतल्ने प्रयास गर्दैछौँ कि नेपालका सरकारहरू कुन कुन समयमा, नेपालका राजनैतिक दलहरू कुन कुन समयमा कुन ढङ्गले चुके ताकि भारतले यो ढङ्गको अटेरी गर्दै नेपालमाथि हस्तक्षेप गर्ने त्यो दुष्प्रयास गर्यो। हामी आजको कार्यक्रममा यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले 130वटा भन्दा बढी पुस्तक लेख्नु भएको छ र नेपाल भारत सम्बन्धका विषयमा मात्रै केन्द्रित भएर उहाँले विभिन्न चर्चित 11वटा पुस्तक लेख्नु भएको छ। प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त, उहाँसँग हामी यो विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले नेपाल भारत सम्बन्धका विषयमा मात्रै 11वटा पुस्तक लेख्नु भएको छ। त्यो भएर पनि यहाँसँगको यो अन्तर्वार्ता अत्यन्तै यो जानकारीमूलक र उपलब्धिमूलक हुन्छ भन्ने विश्वासका साथ यहाँसँग हामी आछौँ। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। भारतले नेपाली भूमि बारम्बार त्यो मिच्दै आएको हो र पछिल्लो समयमा लिपुलेक हुँदै चीन जोड्ने सडकको नै उद्घाटन गर्यो भनेको त्यो हेपाहा प्रवृत्तिको पनि त्यो उच्चतम बिन्दुमा भारत पुगेको यो अवस्था छ। कसरी पुग्यो ताकि नेपालका कमजोरी कहिले कहिले कहाँ के रहे ताकि भारतले यो ढङ्गले हेप्ने त्यो अवसर पायो नेपाललाई? धन्यवाद। यो नेपाल इन्डिया स्वतन्त्र हुनुभन्दा पहिलेदेखि नेपाल र इन्डियाको सम्बन्ध हो र नेपालको एउटा यो महाभारतमा अभिमन्युलाई षड्यन्त्र गरेर गराएको जस्तो बाट तत्कालीन भारत ब्रिटिस इन्डियाले चाहिँ 1816 को सुगौली सन्धि त्यस किसिमको छलछामबाट चाहिँ सुगौली सन्धि गरेर नेपालको महाकालीदेखि पश्चिमको भूभाग र टिस्टादेखि पूर्वको केही भूभाग इन्डियामा परेको हो। त्यो 1816 को इन्डियामा परेको भूभाग पछि इन्डिया 1947 मा स्वतन्त्र भइसकेपछि त्यो इन्डियाको अधीनस्थमा अहिले पनि आजसम्म कायम छ। अब अहिले चाहिँ जति इन्डियाले नेपालमाथि हस्तक्षेप गरेर नेपाली भूभागमाथि इन्डियाले चाहिँ आफ्नो आधिपत्य जमाइराखेको छ, निरन्तर जमाइराखेको छ। त्यो चाहिँ नेपालमा त्यो ब्रिटिस इन्डियाको कल्चरमा 300-400 वर्षसम्म हुर्केको इन्डियाको स्वतन्त्र भएपछिको मानसिकता पनि अरू सबैलाई दास व्यवहार जस्तो गर्ने, अरू सबैलाई चाहिँ ब्रिटिसले इन्डियालाई जे गरेका थियो उनीहरूले जे भोगेका थिए त्यही छिमेकीलाई गर्ने इन्डियाको प्रवृत्ति अहिले देखिन्छ। त्यो इन्डियाको प्रवृत्तिमा आश्चर्य लाग्दो कुराहरू धेरै छन्। धेरै आश्चर्य लाग्दा कुराहरू के छन् भने इन्डियाको
इन्डियाले चाहिँ गोवा, दमन, ड्युक, यहाँ जम्मू काश्मीर, सिक्किम, बङ्गलादेश यी सबैमा इन्डियाले चाहिँ कोही मिसायो, कोही अधीनस्थ बनायो, कोही आफ्नो त्यो भारत स्वतन्त्र भइसकेपछि पनि त्यो गर्ने नियत राखेको। त्यो नियत बस गरिएका कुरामा चाहिँ त्यस्तो कुरामा नेपाल मात्रै एउटा यस्तो असल छिमेकी हो इन्डियाको, जसको चाहिँ अब हाम्रो नेपाली लोकलयमा आगो माग्ने घर बाँकी थियो नेपाल। त्यो चाहिँ त्यो अवस्थाको नेपालमा पनि अरू छिमेकीसँग गरे जस्तो दुर्व्यवहार चाहिँ निरन्तर गरिआएको छ र यसको आशय असल नियतले गरेको मलाई लाग्दैन। जस्तो भारतले हेप्नु उसको त्यो हेपा प्रवृत्ति यहाँले भने जस्तै ब्रिटिस को त्यो अधीनमा त्यो वर्षौंसम्म रहेको पुस्तौं पुस्ताले सिकेको त्यही उसको ज्ञान भनौँ न, उसको त्यो कुज्ञान भन्ने कि के भन्ने सिप होइन, त्यो उसले यति बेला त्यही नै प्रयोग गरिरहेको छ, उसले त्यसलाई नै ठुलो भनिरहेको छ। त्यो उसको स्वाभाविक चरित्र नै हो। तर ताकि हाम्रो नेपालले हामी नेपालीहरूले सिकेको भनेको त हामीले त्यो वीर गोर्खाहरूको होइन जुन त्यो गाथा हो, जुन त्यो अरूको हेपा प्रवृत्ति नसहने जुन हामीले सिकेको, हाम्रा पुर्खाहरूले सिकाएको जे हो नि होइन, हाम्रो संस्कार जे हो, त्यो पछिल्लो समयमा अलिकति कमजोर हुँदै गएको, त्यसलाई छोड्दै गएको जस्तो देखियो। ताकि मैले ठ्याक्कै भन्न खोजेको चाहिँ हेप्नेले त्यत्तिकै त हेप्दैन नि होइन, त्यो हेप्ने आधार कहिलेबाट कसरी तयार हुँदै गयो? यसको आधारमा जानलाई अलिकति नेपालको इतिहासमा जानुपर्छ। 7 सालमा नेपाल राणाकालबाट स्वतन्त्र भएपछि इन्डियाको बोलबाला बिस्तारै नेपालमा चाहिँ भयो। त्यो हुने माध्यम तत्कालीन अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस थियो, जुन दल थियो त्यो काङ्ग्रेसको माध्यमबाट चाहिँ नेपाली काङ्ग्रेस इन्डियाको इसारामा चल्ने कामको अवस्थामा आयो र त्यसपछि नेपालको विकासको नाउँमा ग्रामीण विकास सेन्टर खोलेर इन्डियाले नेपालको चाहिँ शासन सत्तामा इन्डियाका सचिवहरू आएर क्याबिनेटमा बस्नेसम्मका यो कुराहरू चाहिँ भए। त्यसपछि बिस्तारै यो बढ्दै गएको। तर यो बढ्दो अवस्थामा चाहिँ नेपालको वास्तविक गौरव घुम्न थाल्यो भन्ने कुराको महसुस राजा महेन्द्रले गरे, राजा वीरेन्द्रले गरे र महेन्द्र र वीरेन्द्रको कालमा इन्डियाले यस्तो हेपा प्रवृत्तिको इन्डियामा चाहिँ गर्ने क्षमता ह्रास भयो। इन्डियाको त्यो क्षमता ह्रास भयो। इन्डियाको नेपालमा पर्ने प्रभावका कुराहरू सबै हटाइयो र नेपालको 18 ठाउँमा नेपालको रक्षा व्यवस्था इन्डियाको हो भन्ने धारणामा नेपाली काङ्ग्रेस थ्रु नेपालको 18 ठाउँमा इन्डियाको सुरक्षा घेरा, इन्डियाको जुन चाहिँ रक्षा मन्त्रालय चेकपोस्टहरू आर्मी राखेको थियो, त्यो आर्मी राखेको चाहिँ सबै एक एक गरेर आर्मी हटाइयो, नेपालबाट गए खुलेआमै त्यहाँ हटाइयो। हटाइँदै जाँदाखेरि अनि विकासको क्रममा ती आर्मीहरू सबै हटाइए र अहिले चाहिँ यो लिम्पियाधुरा आसपासमा चाहिँ महाकालीमा जुन बस्या छ, त्यस बेला 1962 मा चीनसँग युद्ध हुँदाको अवस्थामा पछिल्लो अन्तिम अवस्थामा चाहिँ त्यसबेला नेपालभित्र आएर बसेको। अब त्यो चाहिँ बेलामा महेन्द्रकै पालामा त्यो कुरा सम्भवतः थाहा थियो। थाहा भएर पनि त्यहाँ नेपाल इन्डियाको पक्ष र चीनको पक्ष भनेर देखिन नहुने, युद्ध भइरहेको बेला देखिन नहुने, इन्डियाको हट भनेर त्यसबेला भन्ने बित्तिकै चीनको पक्ष लिएको जस्तो देखिने हुनाले युद्ध सकिएपछि आफै गइहालोस्, नभए त्यसबेला हट भनौँला भन्ने अवस्थामा थियो। अब यो कालापानीको इन्डियाको आर्मी जुन बसिया छ त्यो किसिमको थियो। तर त्यसबेला उनको त्यो सकिना गर्ने बेलासम्म उनको निधन भयो। त्यसपछि चाहिँ अब कतिपय अवस्थामा यो नेपाल सरकारको त्यसबेलाको यातायातको सुविधा थिएन, सडक थिएन, हवाईजहाज थिएन, हेलिकप्टर थिएन। त्यो अवस्थामा त्यो ठाउँ अत्यन्त दुर्गम ठाउँ हो। त्यो हिँडेर पैदल जान पनि हिउँले 8-10 महिना हिउँले ढाक्ने त्यो अवस्थाको चाहिँ ठाउँ भएको हुनाले त्यतिको सम्भवतः त्यति थाहा नभए गए होला भन्ने हिसाबमा पनि इन्डिया त्यहाँ बसिरहेकै थियो।
अब अहिले चाहिँ यो क्रममा अब इन्डियाले यहाँ गलत गरेको र नेपाल इन्डियाको सम्बन्धमा नेपाली किन कमजोर भएर नेपालीले किन यो काम गरेन भन्दा पहिलो पोइन्ट मैले चाहिँ यही कालापानीको विषयको इन्डियाले सडक बनाएको कुरामा केन्द्रित हुन्छु र त्यसपछि अरू कुरा यसका कारणमा जाउँला। अब यो क्षेत्रफल अहिले चाहिँ नेपालको भूभाग पहिलो कुरा 1816 को सुगौली सन्धिमा स्पष्ट के लेखेको छ भने वेस्ट अफ कालापानी इन्डियालाई हस्तान्तरण गर्छु, कालापानीदेखि पश्चिमको भूभाग भारतलाई ब्रिटिस इन्डियालाई दिन्छु भन्ने 1816 को सुगौली सन्धिमा लेखिएको छ। अब कुनै पनि सीमामा कालापानीदेखि पश्चिमको भूभाग भनेपछि त्यो सन्धि अनुसार कालापानी नदीले ओगटेको जति भूभाग हो सबै नेपाल हुन्छ। तर नेपालका सबै दल मिलेर नेपालको कर्णाली महाकाली नदीको यो विद्युत आयोजना सञ्चालन गर्ने विषयमा गरेको सम्झौतामा पानी पनि आधा आधा भनेर जुन सन्धि भएछ त्यो नेपालका जनता नेपालका दलका सबै नेताले इन्डियामा चाहिँ त्यो आत्मसमर्पण गरेको हो र काली नदी आधा इन्डियाले दावा गरिरहेछ, इन्डियाको आधा पानी इन्डियाले दाबी गरिरहेछ, जबकि त्यो पानी 100% पानी नेपालको हो र त्यस बेलामा चाहिँ देखि नेपालका दलहरूले इन्डियामा घुँडा टेक्ने काम अलिसरको रूपमा भयो। त्यही अवस्थामा पनि त्यही नजिकै टनकपुर बाँध बनाउँदाखेरि इन्डियाले मैले एकैछिन रोकेँ, जस्तो पछिल्लो समयको इन्डियाले हेप्न सुरु गरेको पछिल्लो समयको भनेको चाहिँ महाकाली सन्धि, पछिल्लो महाकाली सन्धि पनि एउटा प्रमुख हो, हेपाइ सुरु भयो। अब त्यो चाहिँ हेप्न महेन्द्रको पालामा राजा वीरेन्द्रको पालामा त्यो हेप्ने प्रवृत्तिलाई निस्तेज पारिएको थियो धेरै जसो अवस्थामा। उदाहरणको लागि टनकपुरमा चाहिँ इन्डियाले 1.5 बिघा जति नेपालको जमिन मिचेर त्यहाँ बाँध बनाउने एउटा पिलर बनाउन लागेको बेलामा त्यस बेला प्रधानमन्त्री कीर्तिनिधि बिष्ट थिए। अब त्यो कीर्तिनिधि बिष्टले गएर त्यो इन्डियाका बुलडोजर ट्रक त्यो क्रेन जति त्यहाँ मसिन थिए ती मसिनहरू सबै जफत गरेर नेपालमा ल्याएको थियो। नेपालको आँट थियो, नेपालको साहस थियो, इन्डियालाई चाहिँ त्यस किसिमको गलत काम गर्नलाई तत्कालै देनाइदेन काम गर्न सक्ने क्षमता थियो। मैले महेन्द्र वीरेन्द्र कीर्तिनिधि मरिचमान यो टङ्कप्रसाद आचार्य यिनीहरूले देशको लागि गरेका धेरै योगदान छन्। त्यो अवस्थाबाट चाहिँ आइरहेको यो अवस्थामा महाकालीको अहिलेको कुरा त्यसैको कारण र नेपालको राजनीतिमा र अर्थनीतिमा दुवैमा इन्डिया छिर्दै आइसकेपछिको प्रतिफल हो कि 12 वर्षसम्म यो चाहिँ बहुदलीय व्यवस्था गणतन्त्र सङ्घात्मकता भएकै 12 वर्षसम्म बिचमा यो चाहिँ राजमार्ग जुन चाहिँ अहिले चीन जोड्ने इन्डियाले बाटो बनाएको छ त्यो बाटो लिम्पुवाधुराको यो गुन्जी डाँबी कुटियाङ्दी यी सबै किसिमको कुरामा नेपालसँग यथेष्ट प्रमाण छ। जम्मै प्रमाण छँदाछँदै आफ्नो भूभागमा इन्डियाले आएर बाटो खन्दाखेरि आजको यातायात सञ्चारको सुविधा भएको युगमा राज्यले थाहा छ। अब अहिले मन्त्रीले परराष्ट्र मन्त्रीले थाहा थियो, हामीलाई थाहा पाए चुप लाएर बसेका छौँ। मैले हजुरलाई रोकेँ, जस्तो यहाँले भन्नुभयो नि कीर्तिनिधि बिष्ट प्रधानमन्त्री भएका बखत इन्डियाले नेपालमा जो निर्माण गर्न लागेका केही जो पूर्वाधारहरू भनौँ न जे हो होइन, त्यसका निर्माण सामग्रीहरू नै जफत गर्ने त्यो आँट तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि बिष्टले जसरी गर्नुभएको थियो त्यो आँट पछिल्लो समयमा यही लिपुलेकमा सडक खन्दै गर्दा त्यहाँका त्यो निर्माणका ती सामग्रीहरू जफत गर्ने आँट वर्तमान सरकारले किन गरेन हो। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो, अहिले त्यो आँट किन गरेनन् भन्दाखेरि अङ्ग्रेजले अब यहाँनिर जोड्नुपर्ने कुरा के हो भने नेपालीले आफ्नो गरिमा गुमाउँदै गएका छन् र दासत्व स्वीकार गर्दै गएका छन्। यो सरकार ऊ सरकार भएन, जो सत्तामा बसेका छन् ती सबै सरकारले गर्दै आएछन्। अरे एकले अर्काको मा आरोप लगाएर अर्काले गर्यो मैले के गर्ने त भनेर अहिले वर्तमान परराष्ट्र मन्त्रीले पनि हिजो संसदमा त्यही कुरा गरिरहेछन्। पूर्वकाहरूले बिगारिराखेको त्यही हेरेर बस्ने हो भने नयाँ सरकार किन चाहियो त? त्यो किसिमको कुरा चाहिँ गलत कुराको सोच आजसम्म निरन्तरता आएछ। अब यो कुरामा चाहिँ मैले
अहिले कालापानीको क्षेत्रमा 372 वर्ग किलोमिटर नेपालको भूक्षेत्र, नेपालको एउटा जिल्ला 77 जिल्ला मध्येको एक जिल्ला जति भूभाग इन्डियाले चाहिँ यसमा यो सडक बनाएर इन्डियामा पारेको छ। त्यहाँ इन्डियाको सेना पनि राखेको छ, इन्डियाको सेनाको क्याम्प पनि त्यहाँ छ र त्यहाँबाट चीनसँग व्यापारको नाका खोल्ने अवस्थामा पनि आएछ। म त्यतातिर आउँछु अहिले म त्यो जिज्ञासामा केन्द्रित रहेँ ताकि कीर्तिनीति विष्टले भारतले प्रयोग गरेका ती निर्माण सामग्रीहरू जफत गर्न सक्ने अहिलेका सरकारहरूले चाहिँ लिपुलेकमा सडक बन्दाखेरि पनि ठुलो हेरेर बस्ने ताकि हामीलाई थाहा त थियो तर पहिलाकाले यस्तो गरे भनेर त्यो भन्ने यो अवस्था चाहिँ कसरी सृजना भयो ताकि किन सकेन होला सरकारले? अब यो कुरा के भने कहाँ चुक्यो सरकार, कमजोरीहरू के रहे सरकारका? यो कुरा इन्डियाको कहे राजा महेन्द्रले नेपालको राजनीति परिवर्तन गर्दाखेरि आफ्नै खालको राजनीति बनाएर दलविहीन राजनीति लिएर आउँदाखेरि इन्डिया बोल्न नसक्ने आँटमा पृथ्वीनारायण शाहले क्रिस्चियनहरू नेपालमा आएर प्रचार गर्दाखेरि तिनीहरूलाई समातेर इन्डियामा लगेर चाहिँ छोडिदिने आँट गरे। अनि इन्डियाले ब्रिटिस सरकारले सयौं पटक नेपालमा हरेक ठाउँमा एट्याक गरे र नेपाल नै एउटा यस्तो मुलुक हो जो कहिल्यै सूर्यास्त नहुने ब्रिटिस सरकारको साम्राज्य बनाउँदाखेरि विश्वका जम्मा 11वटा स्वतन्त्र मुलुक मात्रै विश्वमा भएर अरू जम्मै यो उपनिवेश मातहत भएको बेलामा पनि नेपाल एउटा स्वतन्त्र मुलुक थियो। नेपाल रहिरहेको छ आजसम्म। नेपाल चाहिँ यो इन्डिपेन्डेन्ट नमनाउने मुलुकमा नेपाल पर्छ, स्वतन्त्रता दिवस नमनाउने मुलुकमा। यो गौरव त्यत्रो विश्व साम्राज्यसँग लड्ने ब्रिटिसलाई दबाएर बसेको नेपाल हो। त्यस अवस्थामा दबाउनुमा आर्थिक रूपमा नेपाल धेरै सम्पन्न थियो। आर्थिक रूपमा चाहिँ नेपालको निर्यात व्यापार मात्रै थियो, आयात व्यापारै थिएन। त्यो सम्पन्नताको प्रतीक पनि त्यो गर्ने आँट आयो नेपालको त्यो किसिमको कुरा। अब त्यसपछि राजा महेन्द्रले नेपाल स्वतन्त्र देशै होइन भनेर त्यही इन्डियाले रुसलाई उठाएर नेपालको चाहिँ युएनको मेम्बर बन्न रोक्ने लागेको अवस्थामा युएनको त्यो इन्डियाको विरुद्धमा चाहिँ दलिल लिएर नेपालले त्यहाँ स्ट्यान्ड लिएर नेपाल स्वतन्त्र सार्वभौम इन्डिया जस्तो उपनिवेश पनि होइन, नेपाल त्यस्तै किसिमको पछाडि परेको होइन। महेन्द्रले चाहिँ नेपाललाई को गौरव त्यसरी बढाए र भिन्न राजनीति व्यवस्था बनाउँदा इन्डियाको पेनिट्रेसन नहुने इन्डियाले चाहिँ त्यहाँ गएर नेपाललाई दबाउन नसक्ने अवस्थामा राजा महेन्द्रले गरेर लिएर आएको उदाहरण छ। त्यसमा इन्डिया चाहिँ दबिएको अवस्थामा चाहिँ महसुस गरेको थियो। त्यसपछि नेपालको रक्षा व्यवस्था इन्डियाको मातहत हुनुपर्छ भनेर 4 अप्रिल 1990 दिन इन्डियाले जुन राज संस्थालाई दबाब दिएर चाहिँ सन्धि सम्झौता पत्र ल्याए त्यसलाई इन्कार गरे राजाले। त्यो राजा वीरेन्द्रले त्यसलाई इन्कार गरेर फालिदिए। अब नेपालले उल्टो चाहिँ इन्डियाको त्यसको बदलामा नेपालले राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव ल्याएर विश्वको शक्तिशाली सबै मुलुकका 117-18वटा मुलुकबाट चाहिँ त्यसलाई समर्थन जुटाइदिएपछि इन्डियाले आफ्नो नेपालप्रतिको दबाउने नीति नियतमा पछि हट्न बाध्य बनाए देशबाट। त्यति मात्र होइन, नेपालले इन्डियाबाट मात्रै यो चाहिँ सुरक्षा संयन्त्रका सामानहरू इन्डियाबाट मात्रै किन्नुपर्छ, इन्डियाको स्वीकृतिबाट मात्रै अरू देशबाट किन्न सक्छ भन्ने भारतको भनाइ एउटा स्वतन्त्र सार्वभौम मुलुकले जुन संसारको जुन मुलुकबाट नि किन्न पाउँछ भनेर त्यसलाई प्र्याक्टिकल्ली देखाउनको निमित्त चीनसँग केही हतियार किनेर 50 ट्रक चीनबाट चाहिँ कोदारी राजमार्गको बाटो लिएर आए। इन्डियाले त कोदारी राजमार्ग बनाउन पनि रोक लगाएको थियो, पूर्व पश्चिम राजमार्ग बनाउन पनि रोक लगाएको थियो। त्यो राजा वीरेन्द्रले राजा महेन्द्रले यो बनाएर नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, इन्डियाभन्दा नेपाल पूर्वीय सभ्यता संस्कारलाई जोगाएर राख्ने शक्तिशाली मुलुक हो भनेर विश्वको नजरमा नेपाललाई उठाएका हुन्। अब यसको प्रतिफल अब यहाँनिरको कारण किन भने यसको प्रतिफल भने नेपालको राज संस्थालाई पतन नगराइकन इन्डियाले टाउको उठाउन सक्दैन भन्ने यो अन्तर्निहित इन्डियाको अन्तर्निहित स्वार्थ हो। त्यसकारण त्यसलाई हटाउनको निमित्त नेपाली काङ्ग्रेसलाई पहिले हात लिएर राजा विरुद्ध युद्ध गर्नलाई वातावरण बनाए। इन्डियाले सहयोग गर्यो, दुई पटक
त्यो नेपाली काङ्ग्रेसले सशस्त्र युद्ध गर्यो। नेपालमा जहाँ वाक प्रकाशन स्वतन्त्रता छँदाछँदै ह्युमन राइट छँदाछँदै युद्ध गर्नुपर्ने थिएन। त्यसबाट पनि पार पाउन नसकेपछि फेरि माओवादीहरू जो चाहिँ बिना कारण जो संसदमा बहुदलीय व्यवस्था आइसकेका थियो, संसदमा प्रतिनिधित्व थियो, त्यस्तो अवस्था भएको बेलामा पनि अब माओवादीलाई उठाएर माओवादीलाई राजा विरुद्धको षड्यन्त्रको कमजोर बनाउन लिएर आएर म्याक्सिमम कमजोर बनाइराखेका बेला फेरि यो सम्झौताका पत्रहरू ल्याएर राजालाई सही गराउनलाई कुनै पनि बेलामा राजाले सही नेपालको सहीमा नेपालको सार्वभौम स्वतन्त्रताको निमित्त पछिल्लो राजाले पनि नेपालको राजसत्ता महत्त्वपूर्णको होइन, नेपालको गौरवशाली इतिहास, नेपालको स्वतन्त्र सार्वभौमिकता महत्त्वपूर्ण कुरा हो। मैले राजसत्ताको निमित्त नेपाली जनतामा रगत बगाएर सत्तामा बसिराख्न चाहन्न भनेर खुलेआम स्वेच्छाले नै त्यागेर गएछन्। राष्ट्रियताको कुरामा जोगाएर आएको इतिहासको गौरवशाली कुराहरू त यो अवस्थामा छन्। अब यो अवस्थामा भएको भारतीय नियतको यो किसिमको यो संस्थालाई पतन गराउने आशयले मात्रै यी दललाई सहयोग गरेका थिए। अब यो दलको सहयोग गरेको र दल घुँडा टेकेर गएका धेरै घटनामध्ये सबैभन्दा महत्त्वपूर्ण घटना दिल्लीमा भएको 12 बुँदे सम्झौता हो। त्यो दिल्लीले बनाएर नेपाली काङ्ग्रेस र कम्युनिस्ट जस्तो क्यापिटलिजम र कम्युनिजमको दुईटा नमिल्ने धारलाई समेत एक ठाउँमा लिएर 7 पार्टी एलायन्स एउटा चाहिँ माओवादी र 7 दल अरू 7 दल बिचको त्यो 12 बुँदे सम्झौता जे गर्नाले इन्डियालाई स्वार्थ साधन गर्न सजिलो हुन्थ्यो त्यही बुँदाहरू राखेर नेपालमा यो चाहिँ 3टा कुरा मेनली चाहिँ पोलिटिकल चेन्जेस ल्याउने, गणतन्त्र बनाउने, राज संस्था उखेलेर फाल्ने, इन्डियाको त्यो राज संस्थासँग सधैँ पराजित भएको मानसिकताको प्रतिफल राज संस्था विरुद्धमा गएको हो। अब त्यसपछि अर्को कुरा चाहिँ नेपाल फेरि बलियो भएर नआओस् भनेर नेपालको भारत निर्भर हुने अर्थनीति बनाउनलाई नेपालको आर्थिक स्थिति, नेपालको बजेट सजेट बनाउने सम्पूर्ण कुरामा चाहिँ भारत निर्भर हुने, नेपालको व्यापार उद्योग सबैमा भारत निर्भर हुने यो चाहिँ बहुदलपछि 47 साल पछिका सरकारहरूले नेपालको अर्थनीति पतन हुने काममा इन्डियाको गाइडलाइन्समा गरिराखेका छन्। नेपाल कमजोर भएछ। भोलि नेपाल बलियो भएर फेरि आर्थिक नीति बलियो भएर फेरि नेपालले यही कुरा दोहोऱ्याइ नराखोस् भन्ने हिसाबले यहाँ जातीय सङ्घात्मक व्यवस्था, जातीय सङ्घात्मक व्यवस्था ताकि एउटा जातलाई उठाएर अर्को जातलाई लथार्न पाइयोस्, त्यसमा चाहिँ अलिकति लगानी गरेर त्यसमा चाहिँ कमजोर बनाएर नेपाललाई सधैँ विपन्न र कमजोर बनाइराख्न चाहने यो पछिल्लो चाहनाको निमित्त पश्चिमा इसाई संस्था र भारतको चाहिँ बाहिर देखिएर काम गरिरहेछ। अब त्यो किसिमको अवस्थाबाट अब नेपाललाई स्वतन्त्र सार्वभौम र समुन्नत नेपाल कसरी बनाइराख्न सकिन्छ, नेपालका दलले विदेशीको इसारामा काम गर्न हुँदैन भन्ने हिसाबमा मैले धेरै अब यो सुरक्षामा पहिले भने यो नेपाल इन्डिया बोर्डर प्रब्लम कहाँ समस्या छ त्यसलाई समाधान गर्न अन्तर्राष्ट्रिय कानुनको अधिकार के छ, अन्तर्राष्ट्रिय जगतको के छ, त्यो किसिमको कुराहरूलाई नेपाललाई बाटो देखाउने हिसाबले यो नेपाल इन्डिया बोर्डर प्रब्लम मैले लेखेको। अब नेपाललाई सुरक्षित बनाएर लिएर जाने अवस्थामा अब यो चाहिँ विश्वले पनि थाहा पाओस् भनेर मैले मेकेनिजम अफ र इन ट्रान्जिसनल नेपाल यो ठुलो किताबमा एनालाइसिस मात्रै गरेका छैन। नेपाल सरकारले के गर्नुपर्छ, के कसरी कुन तरिकाबाट गर्नुपर्छ भन्ने यो पुरै अनुसन्धानमूलक मेरो निजी खर्चमा अनुसन्धान गरेर लेखिएको किताब यो नेपाल सरकारलाई बाटो देखाउन लेखेको किताब हो। त्यस्तै गरेर
यो चाहिँ नेपालीमा यो नेपालका मानिसहरूलाई नेपालमा रहेको चलखेल संयुक्त यो भने यस विषयमा पनि मैले चाहिँ नेपाललाई बाटो देखाउने हिसाबले नेपाली जनतालाई सचेत बनाउने नेपाल सञ्चार माध्यमहरूले पनि यस किसिमको कुराहरूलाई चाहिँ जागरुक गराउन सहयोग होस् भन्ने हिसाबले यो कुरा नेपाल भारतको यो कुराहरू लेखेँ। नेपालका सबै स्रोत साधनलाई कसरी परिचालन गर्ने भन्ने हिसाबमा सबभन्दा ठुलो स्रोत साधन यो नेपालको जलस्रोत हो। त्यो वाटर पोलिटिक्स अन नेपाल फ्रेस वाटर यो चाहिँ इन्डियाले कसरी षड्यन्त्र गरेको छ, नेपालको वाटर सदुपयोग कसरी गर्नुपर्छ भन्ने नेपाल सरकारलाई बाटो देखाउनलाई मैले लेखिरहेको छु। यस्ता किताब चाहिँ इल्युजन अफ इन्डिपेन्डेन्स भन्ने किताब छ, जो चाहिँ स्वतन्त्रता कसरी स्वतन्त्रता हाम्रो छिमेकीले इन्डियाले खाएको छ त्यो इल्युजन हटाउनको निमित्त मैले भ्रम हटोस् भनेर अङ्ग्रेजीमा इल्युजन अफ इन्डिपेन्डेन्स इन नेपाल त्यो पनि लेखेको छु। यस्ता 11 किताब नेपाल भारतको सम्बन्धसित मात्रै गाँसिएको किताबहरू छन्। यहाँले यति धेरै पुस्तकहरू लेख्नु भएको छ होइन, नेपाल भारत सम्बन्धका विषयमा यति धेरै अध्ययन गर्नुभएको छ। अब जस्तो भारतले जो गर्नु नपर्ने होइन जुन काम गरिसक्यो, सडक बनाइसक्यो, त्यसको उद्घाटन गरिसक्यो, अरू पनि सीमा थुप्रै ठाउँमा सीमाहरू मिचेको छ। अब यस्तो अवस्थामा के गर्न सक्छ नेपालले र के गर्नुपर्छ? मैले अघि भने एक किताबमा मैले यो यति धेरै कुरा छ कि एक एक गऱ्यो भने त्यो 20 घन्टा लाग्छ। तर मैले चाहिँ अघि ती किताबमा मैले सबै लेखेको छु। अहिले नेपालको सीमामा चाहिँ गएको सीमा बारेमा अलि भन्नु 372 वर्ग किलोमिटर भूक्षेत्र केवल कालापानीमा मात्रै इन्डियाले चाहिँ त्रिदेशीय सीमासम्मको लिपु लेकसम्मको भूभागलाई इन्डियाले एकै ठाउँमा गरेको छ। त्यसपछिको दोस्रो भूभाग इन्डियाले चाहिँ गरेको सुस्तामा हो। सुस्तामा चाहिँ दोस्रो भूक्षेत्र ठुलो भूक्षेत्र सुस्तामा अतिक्रमण गरेको छ। त्यसपछि अहिले कञ्चनपुरको पुनर्वास क्षेत्रमा चाहिँ तेस्रो भूक्षेत्र अतिक्रमण गरेको छ। यसरी अतिक्रमण गरेको टोटल नेपालको भूभागमा 606 वर्ग किलोमिटर नेपालको भूभागमा गरेको छ, अतिक्रमण गरेको छ इन्डियाले। अब यहाँनिर नेपाली जनता सबैले बुझ्नुपर्ने, नेपालको सञ्चार माध्यमले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि एउटा सूक्ष्म हिसाबले गर्यो भनेदेखि 961 ठाउँमा नेपालको भूभाग इन्डियाले अतिक्रमण गरेको छ। अब ठाउँको हिसाबले जिल्लाको बिन्दुको हिसाब गर्यो भने 81 ठाउँमा यस्तो अतिक्रमण गरेको छ इन्डियाले नेपालमा। अब यो अतिक्रमण गरेको क्षेत्रमा सबै नेपालीले बुझ्नुपर्ने कुरामा इन्डियाको एउटा भनाइ के रहिरहेछ भने त्यो सीमामा बस्ने मान्छेहरूले खेतीपाती गर्दा यताउति सरेर गरेको हो भन्ने इन्डियाको भनाइ छ। यदि त्यो इन्डियाको उम्किने बाटो र नेपालका राजनीतिक दलकाहरूलाई बोल्ने सजिलो बाटो बनाइराखेको कुरामा म यसरी गएको देख्छु। किनभने यसरी जमिन नेपालको जमिन इन्डियाले किसानले मात्रै गरेको हो, इन्डिया सरकारको हात छैन भन्ने हो भने त्यस्तो त नेपालका किसानले पनि इन्डियाको जग्गा अतिक्रमण गरेको हुनु पर्यो नि कहीँ। अब नेपालको कुनै पनि अतिक्रमित भएको क्षेत्रमा नेपालको एकजना किसानले पनि इन्डियाको क्षेत्र अतिक्रमण गरेको छैन। सबै ठाउँमा इन्डियाले मात्रै गरेको छ। इन्डियाको बोर्डर सेक्युरिटी फोर्सले इन्डियाका किसानलाई संरक्षण दिएको छ। त्यो फोर्सले चाहिँ लिएर नेपालको अतिक्रमण गर्न मद्दत गरेको छ। त्यो मद्दत गरेको यतिसम्म मद्दत गरेको छ कि त्यहाँ मान्छे मार्नेसम्म, नेपालका मान्छे मारिने कामसम्म भएको छ। नेपालका मान्छेलाई दबाइने सताइने कामसम्म गरिएको छ। नेपालको व्यापारको कुरामा पनि तिनीहरूले काम गर्यो। त्यो सेक्युरिटी मात्रै हेर्दैन, नेपालको व्यापारमा निर्देशन दिएका सबै किसिमको बल प्रयोग गरेर उनीहरूले काम गरिरहेछन्। त्यसो हुनाले त्यो चाहिँ नियतवश नेपाललाई हैरान बनाउने नियत बस। यति मात्रै होइन, नेपालको फ्लड रोक्ने, नेपालमा बाढी गएर नेपाल डुबानमा पार्ने काम इन्डियाले गरेको छ। नेपालको व्यापार चाहिँ इन्डियाको बाहुल्य हुने मात्रै गरेर इन्डियन सामान मात्रै किन्न पाउने किसिमको सन्धिहरू धेरै नेपाल सरकारले गरिरहेको छ। अब यी सबै कुराहरूलाई चाहिँ आउँदाखेरि नेपाल सरकारले यी सबै कुराहरू चाहिँ निरन्तर यसरी चाहिँ गरिराखेका बेलामा
कुनै पनि गर्न नपाउने, अघि तपाईँको प्रश्न अब म आउँछु, त्यो प्रश्न गर्न नेपालले किन आँट गर्दैन भन्दाखेरि 12 बुँदे दिल्ली सम्झौता, पार्टी चलाउन यिनीहरूले चाहिने खर्च, अनि इन्डियाले चाहिँ सत्तामा राखिदिने र फालिदिने शक्ति इन्डियाको हातमा छ, आज पनि छ। पार्टी मिलाउने, पार्टी जुटाउने, पार्टी फाल्ने एक किसिमको यो अवस्थालाई गहिरिएर यदि कसैले हेर्छ भने म त के भन्छु भने यो पार्टी सिस्टम नेपालको हकमा उपयुक्त होइन। पार्टी सिस्टम विकल्प राजनीति चाहिएको छ। यहाँ अरू किसिमको कुराले मात्रै होइन, विकल्प राजनीति नेपालको लागि चाहिएको छ, नेपालमा अनुपयुक्त छ। त्यसमा किनभने नेपालले इन्डियाको मात्रै गर्न, चीनमा एउटा पार्टी सिस्टम चलेको छ, एक पार्टी सिस्टम पनि नेपालमा आउन सक्छ। अथवा नेपालले पार्टी सिस्टममै राख्ने हो भने पनि सिद्धान्तमा आधारित पार्टी चाहियो। जति मन लाए जति खोल्ने र लिएर जाने पार्टी पनि भएन नेपालमा। नेपालमा मौलिक किसिमको नेपाललाई मात्रै उपयोग हुने यो भू बनोट, जसरी मान्छेको अनुहार एउटै हुँदैन, हरेक मान्छेको बेग्ला बेग्लै अनुहार हुन्छ, त्यो हरेक मान्छेको सोच्ने बुद्धि पनि फरक फरक हुन्छ। त्यस्तै पृथ्वीको अनुहारमा पनि एउटै राजनीतिक व्यवस्था त्यही सबै भूभागमा लागू हुँदैन। इन्डियामा लागू भएको राजनीतिक व्यवस्था नेपालमा लागू हुँदैन। कर्णालीमा चाहिँ र झापामा पनि फरक फरक व्यवस्था हुन सक्छ, किनभने भूगोलले अलग गरेको छ। अहिले तराईको राजनीति र पहाडको राजनीतिमा पनि फरक पर्ने अवस्था आइराखेको, यो माग भइराखेको बेलामा चाहिँ इन्डियाको या बेलायतको या युरोपियन ढाँचाको राजनीति व्यवस्था मात्रै यहाँ ल्याउनुपर्छ, रुसोलाई मात्रै पढाउनुपर्छ, अङ्ग्रेजी मात्रै पढाउनुपर्छ, यो चाहिँ संस्कृत पढाउनै हुँदैन, पूर्वीय सभ्यता धर्मै होइन, क्रिस्चियन र मुसलमान मात्रै त्यो धर्म हो, त्यही मात्रै यहाँ चाहिँ बाहुल्य हुनुपर्छ भन्ने मानसिकता नेपाली राजनीतिक दलमा हुनु यो दुःख लाग्दो कुरा हो। यो नेपाली आफ्नोपन, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो राजनीति, आफ्नो मौलिक हो। पूर्वीय सभ्यताले प्रजातन्त्रलाई म्याक्सिमम छुट दिएको छ। प्रजातान्त्रिक अभ्यास पूर्वीय सभ्यतामा एकदम अत्यधिक मात्रामा छ, कसैले डोमिनेट गरेर राख्नुपर्ने अवस्थाको छैन। अब यस्तो अवस्थामा 12 वर्ष लाएर सडक निर्माण गर्ने बेलामा मैले अघि भने नेपालका अरू प्रधानमन्त्रीहरूले त्यसलाई बन्द गराउन, त्यो औजारहरू खोसेर ल्याउन सक्ने आँट गर्ने ठाउँमा यी दलीय राजनीतिमा लागेकाले त्यो आँट किन गर्दैनन्? हेरी टुलटुली हेरेर किन बस्छन्? अन्याय पनि। जबकि हामीसँग प्रमाण छ। प्रमाण छ भनेको सुगौली सन्धिकोमा कालीदेखि पूर्वको, अब काली नदी अहिले भनेको कुटियाङदी, यो चाहिँ सानो काली नदीमा मिसिने नदीलाई काली नदी भनेर इन्डियाले नेपाललाई त्यो चाहिँ रणनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूभाग इन्डियाले नेपालको भूभाग अधीनस्थ गरेर राखेको छ। त्यो रणनीतिक महत्त्वको भूभागलाई इन्डियाले लिएर राख्ने बेलामा त्यसमा अन्तर्राष्ट्रिय कानुनमा किन जान सक्दैन? अध्ययनै छैन नेपालका किसिमको कि नदी भनेको सीमा नदी भयो भने अन्तर्राष्ट्रिय कानुनले सबभन्दा लामो भाग भएको र सबभन्दा ठुलो भोल्युम, वाटर भोल्युम भएकोलाई सीमा नदी भनेर विवाद भयो, त्यसरी टुङ्ग्याउने भन्ने अन्तर्राष्ट्रिय कानुन छ। अब यो चाहिँ सबभन्दा लामो भूभाग लिपु लेकमा गएर सकिन्छ। त्यो त्यहाँबाट चाहिँ 40-45 किलोमिटर टाढा छ। सबभन्दा ठुलो नदी पनि त्यही छ। एउटा सानो मिसिने, त्यसमा मिसिन आएको नदीलाई इन्डियाले भन्यो भनेर नेपालमा काना तेल हालेर उसले भनेको हो भनेर बस्न सक्ने नेपालीको बुद्धि नै नभएको, ढङ्गै नभएको किसिमको पाराले देखियो। यो चाहिँ बाटो खन्न दिन नहुन्थ्यो। अब अर्को कुरा, महत्त्वपूर्ण कुरा के हो भने चीनले नेपाल र मोदी र चीनको राष्ट्रपतिले जुन यो बाटो खोलेर व्यापार नाका खोल्ने सम्झौता गरे, त्यो सम्झौता गर्दा त्यही चीन हो जसले 1962 सम्झौता गर्दा वाङदीलाई मार्नेदेखि चीनको विरोधमा लाग्नेहरूलाई नेपालले सहयोग गरेर लिएर आएको र त्यो भूभाग नेपाल हो भनेर 1962 चीनले पनि भनेको भूभागमा त्यही बाटो खोल्नलाई चीनले चाहिँ नेपाल समावेश गर्नुपर्छ भन्ने कुरा हाम्रो विवादै नभएको चीनले पनि त्यो कुरा चीनले गरेन। मेरो चीनसँग यही गुनासो छ, त्यो चाहिँ चीनले पनि भनिदिनु पर्थ्यो। त्यसमा नेपाल पनि समावेश भएर मात्रै बाटो हुन्छ, त्यो बाटो नेपालको व्यापार पनि चल्ने किसिमले हुनुपर्छ भन्ने किसिमको गर्न सकिन्थ्यो। अब
यो चीनले एकैछिन के भन्न लागिरहनु भएको थियो त्यसलाई एकछिनमा कन्टिन्यू गर्नु होला। जस्तो चीनले तपाईँले भने जस्तो त्यो किन गरेन होला त्यति बेला, ताकि चीन र भारतका बिचमा कुनै खालको त्यस्तो साँठगाँठ अरू के कुराहरू बाहिरबाट देखिने साँठगाँठ त चीनको व्यापार अहिले वृद्धि भएछ। नेपालको व्यापारलाई ठुलो व्यापार, नेपालमा 3 करोड जनसङ्ख्या र इन्डियामा पनि व्यापार चीनको वस्तुको व्यापार हुने भएकोमा चाहिँ 135 करोडको जनतालाई व्यापार गर्न पाउने ठाउँ बाहिरबाट हेर्दाखेरि मोटो चीनको स्वार्थ त्यो हुनसक्छ, व्यापारिक स्वार्थ, व्यापारिक हिसाबले। किनभने चीन सम्पन्न नभइकन विश्वमा चाहिँ पावरफुल हुन सकिन्न भन्ने नीति राखेको छ। तर नेपालमा त्योभन्दा महत्त्वपूर्ण कुरा त म के भन्छु भने नेपालको यो बिचको 47 साल पछिको नेपालमा जति सरकार बने यी सरकारले चीनसँग र भारतसँग इन्डियासँगको डिप्लोमेटिक रिलेसन जुन हो त्यो मेन्टेन गर्न सकेन, नेपालले सकेन। नेपाल असफल छ, चीनको नीतिसँग पनि असफल छ। त्यही असफल भएको कारणले चीन चुप लाएर बस्यो नि। इन्डियाको नीतिसँग पनि असफल छ इन्डिया, किनभने मैले अघि भने महेन्द्र वीरेन्द्र कृतिनिधि मरिजमान जसले पनि काम गरे इन्डियालाई चाहिँ बन्दुक तेर्साएर गाली गरेर गरे त होइन नि। असल मित्रता भाव र असल छिमेकीको नाताले नै मित्रता डेभलप गरेका हुन् नि। तिनले गर्न सक्थे र यिनले असल छिमेकी भएर अहिले गर्न नसक्ने अवस्था के छ? किनभने यिनीहरूको कमजोरीपन इन्डियालाई राम्ररी थाहा छ। त्यो कमजोरीपनको फाइदा लिनको निमित्त मात्रै उनीहरूले आफ्नो स्वार्थको निमित्त मात्रै गरेका छ र यिनीहरूले केही पनि बुझेका छैनन्। नेपालको प्रशासनिक इतिहासमा इन्डियामा होल लाइफ एउटै विषयमा लागेका विज्ञहरू चाहिँ त्यो ठाउँमा छन् र नेपालमा चाहिँ सचिव स्तरको भन्यो भने 6 महिना 3 महिनामा बदलिया छ। त्यो किसिमको काम गर्ने छैन। मन्त्री केही अनुभव नभएका खालि चाहिँ विध्वंस गर्न, गाली गलोच गर्न, झगडा गर्न जानेका मात्रै मन्त्रीहरू छन्। त्यो विषयको विज्ञ कुनै मन्त्री छैन। कुनै पनि पार्टीभित्र स्याडो गभर्मेन्ट बनाएर त्यो पार्टीमा त्यो विषयको भोलि मन्त्री हुने मान्छे एकदम एकदम ज्ञाता बनाएर विशेषज्ञ बनाउने वर्ल्डभरिको पार्टी सिस्टममा प्र्याक्टिस हुन्छ। नेपालको पार्टी सिस्टममा त्यो सधैँ छैन। केही न केहीको कोरा मान्छे गएर बन्छ। अनि राष्ट्रिय मूल नीति छैन। राष्ट्रिय मूल नीति त्यो मन्त्री गएर बनाएपछि जे मन लाग्यो त्यही मूल नीति बनाए, मन्त्री फेरियो 6 महिना फेरि अर्को नीति आयो। यो किसिमको गलत कुरा छन्। यहाँनिर मनन नगर्ने कुरा के भने यो अझ कमजोरीको कुरा के भने मोदी नेपालमा आए। नेपालमा आएको बेला मोदीले शब्दमा खुलेआम सार्वजनिक रूपमा के भनेका छन् भने कालापानीको विवाद र सुस्ताको विवाद विवादित क्षेत्र हो। अरू चाहिँ हामीले दुईटा देशले सँगै मिलेर चाहिँ यो खालि सर्वे नापीको टोपले विवाद समाधान गर्न सकिन्छ र त्यो समाधान गर्दा 90% जति समाधान भइसकेको छ। अब यो दुईटा क्षेत्रको विवादित क्षेत्र हो भनेर मोदीले खुदै भनेको छ। मोदीले संसदमा ताली पिटियो। हो, विवादित क्षेत्र हो भनेको विवादित क्षेत्रमा त्यही मोदीले आएर बाटो बनाउने काम चाहिँ त्यहाँ गर्दाखेरि त्यो इन्डियाको अनैतिकता सोझै देखियो। आफैले विवादित क्षेत्र बनाएर आफैले नेपाललाई नसोधिकन त्यहाँ बाटो बनाए। विवादित भएपछि त रोक्नु पर्यो नि, विवाद समाधान नभएसम्म। अब अर्को कुरा चाहिँ यहाँनिर अब अर्को रहस्यमय कुरा इन्डियाको के देखिन्छ भने यो चाहिँ राजनाथ सिंह योभन्दा पहिले अघिल्लो मोदीको सरकारमा उनी गृहमन्त्री थिए। गृहमन्त्री हुँदा यो नेपालको बिहार राज्यको पनि एउटा सानो पुलिस चौकी उद्घाटन गर्न चाहिँ आए र पुलिस चौकी उद्घाटन गर्दाखेरि भारतीय मूलका 1 करोड नेपालमा नेपाली छन्। ती 1 करोडको संरक्षण गर्नु, तिनको व्यवस्था गर्नु, तिनको गार्जियनसिप गर्नु भारतको जिम्मेवारी हो। त्यसकारण हाम्रो चासो छ भनेर नेपालमा डोमिनेसन गर्ने प्रवृत्तिको त्यो कुरा चाहिँ राजनाथ सिंहले त्यहाँ चाहिँ गृहमन्त्री हुँदा भनेका थिए। उनी अहिले रक्षा मन्त्री भएपछि रक्षाको रणनीतिको हिसाबले उनले जम्मू काश्मीरमा चाहिँ जुन यो इन्डियाको संविधानै संशोधन गरेर जम्मू काश्मीरमा 2टा प्रान्त नै प्रोभिजन नै 2टा लद्दाख र जम्मू काश्मीर गरेर 2टा प्रोभिजन बनाएर त्यहाँको शासन व्यवस्थालाई
त्यहाँको स्वायत्ततालाई जुन मुठ्याएर चाहिँ लिएर आउने अथवा यो चाहिँ त्यसको बाँकी रहेको अन्तिम निर्णय गर्न बाँकी रहेको जम्मू काश्मीरको राजा हरिसिंहको पालादेखिको जुन बाँकी थियो त्यसलाई चाहिँ अब अधीनस्थ गरेर सिक्किम लिइसकेपछिको अवस्थामा जम्मू काश्मीर लिइसकेको अवस्था आउँछ। त्यही अवस्थाको तिनै राजनाथ सिंह यहाँ गएको र त्यही अवस्थाको जम्मू काश्मीरको कुरा चाहिँ झल्को दिन्छ महाकालीमा यो सडक उद्घाटन उनले गर्नुभयो। म ठ्याक्कै यसैमा आउन चाहिरहेको थिएँ। जस्तो उति बेलाका गृहमन्त्री अहिलेका रक्षा मन्त्री राजनाथ सिंह होइन, अरू मन्त्रीहरू या प्रधानमन्त्रीकै तहबाट पनि त्यो उद्घाटन गर्न सकिन्थ्यो होला होइन, या अरू मन्त्रीहरूले त्यो उद्घाटन गर्न सक्थ्यो होला। भारतका रक्षा मन्त्रीले नै त्यो लिपुलेक हुँदै चीन जोड्ने सडकको उद्घाटन गर्नुका पछाडिको त्यसका त्यो सङ्केतहरू के हुन सक्छन्? यो सङ्केतहरू त त्यो नेपाल यसको सङ्केत नडराई भन्ने हो भने नेपाल स्वतन्त्र सार्वभौम मुलुक होइन, त्यो हाम्रो कन्ट्रोलमा बस्नुपर्छ भन्ने सङ्केत दिन्छ त्यसले। अनि जम्मू काश्मीरलाई जसरी चाहिँ पाकिस्तानसितको रिसिभीको हिसाबले जम्मू काश्मीर चाहिँ जुन तरिकाबाट लिइयो, राजा हरिसिंहदेखि लिएको कुरामा स्वतन्त्र मुलुक हुने त्यो चाहिँ लिएको कुरालाई जुन तरिकाको त्यसको कन्फ्युज छ, त्यो संयुक्त राष्ट्रसङ्घमा मुद्दा बाँकी छ। 10-11वटा संयुक्त राष्ट्रसङ्घमा चाहिँ निर्णय गर्न युएनओले निर्णय गरेर त्यसलाई रोकेको छ, प्लेबिसाइडको कुरा उठाएको छ। त्यो सबै छँदाछँदै पनि बल प्रयोग गरेर चाहिँ जम्मू काश्मीरमा लिए। जम्मू काश्मीरमा लिने कुरामा हिन्दू मुस्लिम र इन्डिया पाकिस्तानको बिचमा ठुलो झगडा छ, अन्तर्राष्ट्रिय जगतलाई थाहा भएको। त्यो रिसिभीले गर्यो भनेर मानियो भने पाकिस्तानलाई सरह हेरेको हो त नेपाललाई। यसमा चाहिँ तिनै मान्छेले राजनाथ सिंह मैले सोधेको चाहिँ जस्तो रक्षा मन्त्रीले नै उद्घाटन गर्नुको यही कुरा, त्यही कुराको जवाबमा रक्षा मन्त्रीले नै गर्नुमा, रक्षा मन्त्रीले नै पाकिस्तानमा त गरेको पनि जम्मू काश्मीरमा नै रक्षा मन्त्रीले गर्ने आधारमा गरेको हो नि। त्यही आधारमा गरेपछि यो गरिनुमा चाहिँ यहाँ सडक विभागको हो भने सडक विभाग, बोर्डरको हो भने बोर्डर किसिमको मन्त्रीले गर्नु पर्थ्यो, अथवा प्रधानमन्त्रीले सानासुना एउटा हस्पिटल वीर हस्पिटल त प्रधानमन्त्रीले उद्घाटन भारतको प्रधानमन्त्रीले गरेका छन् भने त्यसमा गएर गर्न नहुने अवस्था थिएन। त्यसमा चाहिँ यो गर्ने कुरामा चाहिँ अलिकति यो चाहिँ सरदार वल्लभ भाइ पटेल र नेहरू डक्ट्राइनको सिद्धान्त राजनाथ सिंहले बोकेको मैले देखेको छु। सरदार वल्लभ भाइ पटेलको कुरा र नेहरूको कुरा कुनै बेलामा त्यो हिमालय हाम्रो उत्तरी सीमा हो। यो हिमालय उत्तरी सीमा हाम्रो जुन छ त्यसभित्र नेपाल, भुटान, सिक्किम, जम्मू काश्मीर यो 4वटा राज्य इन्डियाको भित्र आउनुपर्छ भन्ने हिसाबले त्यस बेलाको कुरा थियो। त्यसलाई नेहरू डक्ट्राइन भनेर अहिले पनि त्यो भनि नै गरेको छ। यस अवस्थाबाट आएको जुन कुरा छ त्यो कुरासँग अहिले चाहिँ राजनाथ सिंहको प्रवृत्ति त्यही कुरासँग जोडिएको मलाई लाग्छ। त्यो किसिमको यो गहिरिएर विचार गर्ने नेपालमा विज्ञ नै छैन। नेपालमा चाहिँ त्यो विज्ञको सरसल्लाह लिएर गर्ने राजनीति संस्कारै छैन। त्यो दलका मान्छे यो विषयमा हरेक विषयमा गहिरिएर अध्ययन गरेर त्यसको विज्ञ उत्पादन गर्ने दल हो। दलले चाहिँ विज्ञ उत्पादन गर्नुपर्ने, त्यो दलले कुनै पनि दल क्षणिक छन्, 6 महिनामा बदलिन्छन्। दलका मान्छे दल अदल बदल गर्ने कुराहरू प्रशस्त छ। दलको पनि सिद्धान्त छैन, राष्ट्रिय मूल नीति छैन। अब संविधानले त्यसलाई राम्ररी कभर गरेका छैन। छाडापनको व्यापकता छ। त्यो खालि चाहिँ मान्छे नेपाललाई कमजोर कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ इन्डियनहरूले जे लाए जे भने त्यही किसिमको कुरा गरेका छ। इन्डियनले भनेका गरे। अहिलेको सरकारमा हिजोसम्म इन्डियनले भनेको मात्रै गर्ने थिए भने अहिले युरोपियन युनियनका मुलुकले भन्ने पनि पश्चिमी क्रिस्चियन समाजका मान्छेहरूले भन्ने कुरा पनि थपिएका छन्। त्यो कारणले यिनीहरूले जेसुकै गरे पनि त्यो मुतको न्यानो गर्ने कुरा छ। अब यहाँनिर जोड्नुपर्ने कुरा के भने नेपाली जनता असङ्गठित छ। जनता इन्डियाको थिचोमिचोको विरुद्धमा छ। जनता एकत्रित छन्। नेपालको सञ्चार माध्यम पनि जनता पक्षमै छन्। नेपालको राष्ट्रिय जोगाउनलाई सञ्चार माध्यम यावत सञ्चार माध्यम पनि लागेको छ। यत्रो बल राज्यमा छँदा पनि राज्यले आँट गर्न सक्दैन। राज्यले केही पनि गर्ने। एकजना जनता पनि भारतको पक्षमा छैन।
एकजना जनताले पनि नेपाल सरकारलाई सहयोग नगर्ने पक्षमा छैन जनभावना। तर के भने जनताको सेन्टिमेन्ट सङ्गठित नभएको हुनाले जनताले त सेन्टिमेन्ट सधैँभरि दिगो राख्न सक्दैन। आवाज आयो अहिले चाहिँ उद्घाटन गरेको कारणले, त्यो त 12 वर्षदेखि थियो नि। बेला बेलामा सञ्चार माध्यमले आवाज उठाएको थिए, विद्वानहरूले पनि आवाज उठाएको थिए, यसको कुराहरू चाहिँ गरिरहेको थियो। तर अहिले आएर यो गलत किसिमको कुरामा यिनीहरू यसरी गइरहेका छन्। यो चाहिँ राज्यले चाहिँ ठिक गरिरहेको छैन। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। र अबको अर्को अङ्कमा हामी विशेष गरी भारतको यो अति अन्याय अत्याचारका विरुद्धमा नेपालले कुन ढङ्गले जुझ्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँला। यो समयका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।